स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069 उपचारको क्रममा लापरवाही भई बिरामीको मृत्यु भएको खण्डमा वैज्ञानिक अनुसन्धानबाट लापरवाही गरिएको ठहरिएमा उक्त ऐनमा उल्लेखित सम्बन्धले समितिले क्षतिपूर्ति भराइदिने कुरा स्पष्ट व्यवस्था भएको विविधै छ। सो कानूनी प्रावधानलाई व्यवस्था गर्दै मन्त्री परिषदको आज बसेको बैठकले उक्त ऐनको भावना र मर्म विपरीत सम्पूर्ण चिकित्सकहरूको मानमर्दन गर्ने र पेशेवर सामाजिक अपराधीहरूलाई मनोबल बढाउने गरी चिकित्सकहरूबाट क्षतिपूर्ति भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गर्न स्वास्थ्य मन्त्रालयलाई दिएको निर्देशनप्रति नेपाल चिकित्सक संघ घोर भर्त्सना र निन्दा गर्दछ। उक्त विवादास्पद निर्णयलाई 72 घण्टाभित्र फिर्ता नलिए नेपाल चिकित्सक संघ देशभरका सम्पूर्ण स्वास्थ्य संस्थाहरू पूर्ण रूपमा बन्द गरी निर्णायक आन्दोलन गर्न बाध्य हुने र त्यसका लागि देशभरका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरू संघका शाखा कार्यालयहरूलाई तयारी अवस्थामा बस्न समेत यसै विज्ञप्ति मार्फत आह्वान गरिन्छ। विगतमा चाहिँ चिकित्सक संघले उठाउँदै आएको न्यायिक सवालमा समर्थनका लागि नर्सिङ स्वास्थ्यकर्मी नागरिक समाज शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापड मानव अधिकार आयोग तथा संघ संगठनहरू पत्रकार जगत तथा सम्पूर्ण बुद्धिजीवी एवं आम जनसमुदायमा हार्दिक अपील गर्दछ।